राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष पशुपति शमशेर जवाराले हिन्दू गणतन्त्र आफ्नो पार्टीको मुख्य एजेन्डा भएको बताएका छन्। बुधबार राजधानीमा आयोजित कार्यक्रममा 80% हिन्दू भएको नेपालमा धर्मनिरपेक्ष राष्ट्र घोषणा गरेर नेताहरूले ठूलो भूल गरेको उनको भनाइ छ। यत्रो ठूलो जनसङ्ख्याको अनुपात सनातन धर्मको पक्ष हुँदाहुँदै धर्मनिरपेक्षता मुलुकमाथि लाग्नु दुर्भाग्य कुरा हो भन्ने हाम्रो भनाइ छ। अध्यक्ष जवाराले राप्रपा नेपालसँग पार्टी एकताको सम्भावना अब टरेको पनि बताएका छन्। रातो पार्टी .com को रिपोर्ट।